नेकपा बहुमतका नेता धर्मेन्द्र बास्तोलाले आत्मआलोचना गरे विप्लवसँग सहकारी हुन सक्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बास्तोलाले सांसदीय राजनीतिमा गएकै कारण विप्लवलाई कारवाही गरी छुट्याएको भन्दै आत्मआलोचना गरी सहकारी गर्न तयार रहेको बताउनु भएको हो। तर अहिलेको अवस्थामा विप्लवले आम आलोचना गर्ने नदेखेको उहाँको भनाइ छ। त्यस्तै बास्तोलाले हालै सम्पन्न निर्वाचनबाट सांसदीय व्यवस्थामाथि जनताको असन्तुष्टि देखिएको बताउनुभयो। उहाँले नागरिकता विवाद बारे सर्वोच्च अदालतमा मुद्दा रहेकै अवस्थामा रवि लामिछानेलाई उप प्रधान तथा गृह मन्त्री बनाउन उचित नभएको जिकिर गर्नुभयो। मुलुकमा भ्रष्टाचार अन्त्य गर्न जननिर्वाचित न्यायालयको व्यवस्थालाई अँगाल्नु पर्ने उहाँको भनाइ छ। तर उहाँ चाहिँ जब संसदीय राजनीतिक प्रणालीभित्र जानुभयो, संसदीय राजनीतिक प्रणालीबाट समाजवाद आउँदैन, यो कुरा एकदम क्लियर कुरा हो। उहाँलाई चाहिँ त्यो भ्रम छ छैन त्यो उहाँले राम्रोसँग जान्नुभएको छ। तर उहाँले त्यो जतिसुकै भ्रम दिन खोजे पनि नेपाल समाजवाद चाहिँ के छ संसदीय व्यवस्थाबाट आउँदैन। त्यस कारणले हामीले यो सत्य उजागर गरेको कुरा मात्रै, जहिलेसम्म दलाल पुँजीवादी व्यवस्था रहिरहन्छ तहिले त्यो बेलासम्म नेपाली जनताको त्यसले हित गर्दैन, मान्छेले चाहेर पनि हुँदैन। त्यो केपी ओलीले पनि चाहनुभएको थियो त्यो गर्नको निम्ति, त्यो चाहिँ शेरबहादुरले पनि सायद चाहिँ चाहनुभएको थियो, उहाँले भन्नुभएको थियो समृद्धि आदि इत्यादि। केपी ओली शेरबहादुर प्रचण्डका कुरा छोडिदियो, वीरेन्द्रले पनि नेपाललाई 21औँ शताब्दीको मापदण्डमा पुर्याउँछु 2001 भनेर घोषणा गरेका थिए उनले। किनभने राज्य प्रणाली खराब छ भने मान्छेका चाहनाले मात्रै गर्दैन, मान्छेको चाहनालाई पुरा गर्नको निम्ति त्यो प्रकारको राज्य प्रणाली हुन जरुरी छ। त्यो राज्य प्रणाली संसदीय दलाल पुँजीवादी संसदीय व्यवस्थाबाट आउँदैन हामीले भनेको, त्यसको निम्ति जनता चाहिँ सङ्गठित हुनुपर्छ भन्ने हाम्रो भनाइ चाहिँ त्यहाँ हो, जोरदार भनाइ चाहिँ त्यो हो, त्यो तरिकाले अगाडि बढ्नुपर्छ। त्यस कारणले हामीले प्रचण्डमा प्रतिको हाम्रो आक्रोशको कुरा होइन यो। दोस्रो कुरा, जननिर्वाचित न्यायालय भयो भने झन् भ्रष्टाचार हुन्छ भन्ने जो कुरा छ त्यो कुरा सही होइन। जननिर्वाचित न्यायालय भयो भने त्यो सम्पूर्ण रूपले भ्रष्टाचारको अन्त्य गर्ने ठाउँमा पुग्छ। अहिले किन भ्रष्टाचार हुन्छ? किनभने वास्तुलाले प्रचण्ड प्रधानमन्त्री बनेकोमा आफूहरूले कुनै आक्रोश नरहेको तर सांसदीय राजनीतिक प्रणालीबाट समाजवाद नआउने विषय प्रमुख भएको बताउनु भयो। दलाल पुँजीवादी व्यवस्था रहेसम्म जनताको हित नहुने उहाँको भनाइ छ।